फेवा तालमा चाहिँ हामी अब बोटिङका लागि जाँदै छम म बसन्त नारायण अनि हाम्रो तारान सर त हाम्रो कमला सानो मान्छे त देखिदै देखिदैन कति पैसा ल्याउने हो त्यसले अब मङ्गो त मङ्गनी छ भन्छन् यो चाहिँ लेक साइड एरिया कामको सिलसिलामा चाहिँ आएका छौँ हामी अब काम त सक्सेस हुन्छ हुँदैन तर हिम्मत चाहिँ हारेको छैन रमाइलो चाहिँ गर्नुपर्छ यही लेक साइडै घुमौँ हेवातालमा डुङ्गै चढौँ भनेर चाहिँ आएका चाहिँ थिएन तर यो पाएको अवसरलाई चाहिँ नगुमाउँ भन्ने हाम्रो चाहिँ उद्देश्य हो त्यही भएर हामी चाहिँ जाँदैछौँ है अब हामी चाहिँ यहाँ तयारी छ अब माछा पुस्रे फेवातालमा पौडी खेल्दो रहेछ पोखरा त साँच्चीको पोखरा पो रहेछ र आज चाहिँ हामी पोखरातिर छौँ समयवश हामी चाहिँ सँगै पढेको साथीहरू यसरी सँगसँगै फेवाताल घुम्न पाइन्छ भनेर हामीले सोचेका पनि थिएनौँ र हामी वास्तवमा एकैपटक सँगै यसरी फेवाताल घुमाउँला भनेर यस पोखरा भन्ने स्थानमा आएका पनि थिएनौँ हामी छुट्टै छुट्टै कामले आएको भए तापनि सँगै यसरी घुम्न पाउने अवसर पायौँ र फेवाताल हामी घुमिरहेका छौँ हामीलाई फेवाताल घुमिरहँदा एकदम खुसी लागिरहेको छ फेवाताल साँच्चैकै ठुलो रहेछ राम्रो अनि सुन्दर छ यो मन्दिरलाई चाहिँ तालबाराही मन्दिर भन्दोरहेछ र हामी चाहिँ डुङ्गा मार्फत यो मन्दिरमा आएर दर्शन पनि गरिसक्यौँ अब चाहिँ हामी फेरि पुनः डुङ्गा भएको स्थानमा फर्किँदैछौँ धेरै दर्शालु भक्तजनहरू यो मन्दिर दर्शन गर्न आउनुभएको छ र यसको विशेषता चाहिँ यो मन्दिर दर्शन गर्न आउने दर्शालुहरू चाहिँ बिना डुङ्गा आउने वातावरण छैन पहिला डुङ्गामा आउनुपर्छ डुङ्गामा टिकट काट्नु पऱ्यो डुङ्गा हुँदै हुँदै बिस्तारै यहाँ आउनु पऱ्यो अन्यथा यहाँबाट चाहिँ डुङ्गामा जान पाइँदैन अब चाहिँ हामी डुङ्गा राखेको ठाउँमा जान्छौँ हामीले यहाँ डुङ्गा राखेका थियौँ ओ कहाँ हराएको हाम्रो कमला म्याडम र तारानाथ सर चाहिँ सायद हामीलाई मिठो मिठो परिकारहरू किनिदिँदै हुनुहुन्छ होला चिनो लैजाने रे यहाँ चाहिँ तारानाथ सर यहाँ सपिङ हुँदैछ चक्लेटहरू के हो अब यहाँ पूजाको सामानहरू पनि नारायण खै खिलाने क्या मच्छी खिलाने का खिलाऊ मच्छी खिलाने देखिएगा कितना मच्छी आएगा सबै पुग्ने किन है ल अब चाहिँ हामी डुङ्गा चलिए चलिए माछा पुस्रे सिरको पानी फेवा तलमा आइछ झल्क किन लाग्छ भन्थे भेटुन परेछ माझिदै पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याला ख्यालैको हामी त पोखरा घुमिसक्यौँ अब पालो तपाईँको हो कामको सिलसिलामा अथवा घुम्नका लागि पोखरा आउनुभयो भने फेवा ताल घुम्न नबिर्सिनुहोला अनि यो ताल बाराई मन्दिरको दर्शन गर्नुहोला सबैजनाले है त निकै रमाइलो क्षण अविस्मरणीय क्षण मा साथ दिनुहुने मेरो साथी मेरो श्रीमती सबैलाई धन्यवाद थ्याङ्क यू